नमस्कार। राजनीतिक शास्त्रको भाषामा भन्ने हो भने नेपालका ठुला राजनीतिक दल कार्यक्षमताका आधारमा असफल भइसके। 2007 सालदेखि हरेक राजनीतिक परिवर्तनको नेतृत्व गरेको तथा प्रजातन्त्रमा अधिकांश समय सत्तामा रहेको कङ्ग्रेस पछिल्ला वर्षमा विपक्ष वा सरकार दुवै भूमिकामा असफल साबित भएको छ। त्यसमाथि मुलुक चलाउने जिम्मेवारी पाएका अरू ठुला दल पनि राजनीतिको मोर्चामा कमजोर साबित भइसके, जसले गर्दा मुलुकको राजनीतिक भविष्य नै अन्योलग्रस्त छ। जनताका कष्ट हेर्ने हो भने नेपालका ठुला राजनीतिक दल नागरिक दायित्वबाट विमुख हुँदैछन्। जनताले ब्यालेटबाट दिएको निर्देशनलाई अवज्ञा गर्नु नेताहरूका लागि शासनको विषय बन्न थालेको छ। जनताको अथाह म्यान्डेट पाएर सरकारमा जाँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिगत दम्भका कारण जनताको कदमलाई होचो देखे। जनताको दुःख कष्ट निवारण गर्नुको सट्टा संविधानमा रहेका क्षेत्रमाथि खेल्ने प्रयास गरे। दुई पटक प्रतिनिधि सभाको असफल विघटन नै गरे। प्रतिनिधि सभा विघटनको मुद्दा चल्दा ओलीको हुङ्कार थियो, यो सदनले स्थायित्व पाउन सक्दैन। हो, त्यही खेल ओलीले यति बेला संसदमा रमिता देखाइरहेका छन्। ओलीको विकल्पमा आएका शेरबहादुर देउबाको त कुरै नगरौँ। अबको 23 दिनपछि देउबाको सरकारले 100 दिन पुरा गर्नेछ। तर त्यो दिन पनि देउबाको साथमा 5 जना मन्त्री र 1 जना राज्य मन्त्री मात्रै हुने सम्भावना बढ्दो छ। त्यो दिन देउबा नेपालकै इतिहासमा सर्वाधिक असफल प्रधानमन्त्री समेत बन्नेछन्। वास्तवमा देउबालाई अहिले आफैले नेतृत्व गरेको गठबन्धनका तथा विपक्षी दलको सहयोग छैन। त्यसमाथि विरोधीलाई पेलेरै तह लगाउने पुरानो बानी हटेकै छैन। यसै वर्ष स्थानीय तह, अर्को वर्ष प्रदेश र सङ्घीय निर्वाचन गराउने दायित्व समेत देउबामा छ। तर मन्त्रीमण्डललाई पूर्णता दिन नसकेका आफ्नै दलको महाधिवेशनलाई नै छल्दै हिँडेका देउबाले राष्ट्र र जनताप्रतिको दायित्व पुरा गर्छन् भन्न अब त गाह्रो भइसक्यो। सदनमा अवरोध गर्दै आइरहेको एमाले भने देउबा सत्तामा काबिज भएको प्रक्रियालाई नै स्वीकार गर्न तयार छैन। हेलो देउबा, प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादवज्यू जनतालाई यो भन्दा बढी कति समय अन्योलमा राख्ने विचार छ? एउटा मन्त्री छान्न नसक्ने, देश र जनताको सेवा गर्छु भन्दै हुङ्कार नपाल्दा हुन्छ। जनताले चिनिसके तपाईहरू कति सक्षम कि असक्षम भन्ने। अरू केही भन्नु पर्ला र? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँ उपत्यकामा खाल्डा खुल्डी र असुरक्षित ढलले निम्त्याएको जोखिम र गैर जिम्मेवार राज्यको निकायमाथि उठेका प्रश्नहरूबारेको सामग्री प्रस्तुत गर्दैछौँ। ढल निकास नै व्यवस्थित नहुँदा वर्षेनी सर्वसाधारणले ज्यानै गुमाउँदा समेत मौन बस्ने निकायमाथि हामी प्रश्नसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। खाल्डी खाल्डामा जोखिमपूर्ण यात्राबारेको एक रिपोर्ट र काठमाडौँ महानगरले विद्युतीय विज्ञापन बोर्ड अर्थात् एलइडी बोर्ड राख्ने नाममा गरिरहेको चलखेल र मनोमानी समेटिएको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई पठाउन वा टिपाउन सक्नुहुनेछ। तपाईँहरूका जानकारीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय। गत मङ्गलबार अर्थात् असोज 5 गते राति काठमाडौँको कपनस्थित मिलन चोकको ढलमा परेर 10 वर्षीय बालक उज्जवल विश्वकर्माले अकालमै ज्यान गुमाए। ढललाई व्यवस्थित बनाउन नसक्दा विश्वकर्माले ज्यान गुमाउँदा समेत कुनै निकायले पनि जिम्मेवारी लिएको छैन। राज्यको गम्भीर लापरवाहीका कारण सर्वसाधारणले ज्यान गुमाउँदा समेत यो विषयमा कुनै प्रतिक्रिया दिइएको छैन। अहिलेसम्म पनि राज्यका कुनै प्रतिनिधि पीडित परिवारसम्म पुगेका छैनन्। कपन क्षेत्रका ढल र खहरे खोला सडकमा दुर्घटनाको त्रास अझै कायम छ। उज्जवल प्रकरण र उपत्यकामा ढलकै कारण दोहोरिँदै आएको समस्याबारे तयार पारेको यो रिपोर्ट अब हेरौँ। दस वर्षीय बालक उज्जवल विश्वकर्मा गत मङ्गलबार अर्थात् असोज 5 गते राति काठमाडौँको कपनस्थित मिलन चोकमा हिँडिरहेका थिए। अकस्मात उनी ढलमा खसे। वरिपरि मान्छेहरू जम्मा त भए तर कोही उनलाई बचाउन सक्ने अवस्थामा थिएनन्। 10 वर्षको त्यो अबोध बच्चा चिच्याउँदै ढलको वेगमा होतियो। एक छिनमै उसको चिच्याहाट पनि सुनिन छाड्यो। उसले बाँच्नका लागि कति सङ्घर्ष गर्यो होला त्यो ढलको भेलमा। 11 महिनाको हुँदा आमाले छाडेर अन्तै हिँडिन्। बुवा त्यसपछि बेपत्ता भएका थिए। जन्माउने बाउ आमाको माया के हो थाहै नपाएका उज्जवलले हजुरबुवा हजुरआमा र फुपूको सहारामा जीवन बुझ्न नपाउँदै राज्यले थापेको धरापमा परेर बाँच्न पाउने मौलिक हक गुमाए। खुल्ला छोडिएको ढलमा खसेर बालकको मृत्यु भएपछि परिवार भावविह्वल अवस्थामा छ। तर राज्यको तर्फबाट भएको कमजोरीका कारण एक निर्दोष बालकको ज्यान गुम्दा पनि अहिलेसम्म कुनै पनि निकायले यो घटनाको जिम्मेवारी लिन चाहेकै छैनन्। पीडित परिवारले क्षतिपूर्तिको कुरै छाडौँ राज्यका कुनै निकायबाट सान्त्वनासम्म पाएका छैनन्। विपन्न परिवारका बालक उज्जवलको हराएको 6 दिनपछि आइतबार शव भेटियो। तर अहिलेसम्म पनि राज्यका कुनै प्रतिनिधि पीडित परिवारसम्म पुगेका छैनन्। कपन क्षेत्रका ढल र खहरे खोला सडकमा दुर्घटनाको त्रास अझै कायम छ। स्थानीय प्रहरी, जनप्रतिनिधि, सिँचाइ विभाग, ढल विभाग, ठेकेदार कसैले घटनाबारे चासो नदिँदा पीडित परिवार पीडासँगै आक्रोशित बनेका छन्। दर्शकबिन, हामी यति बेला यो जुन घर जहाँ केही दिन अगाडि काठमाडौँको कपन स्थित मिलन चोकमा 10 वर्षीय बालक उज्जवल विश्वकर्मा ढलमा खसेर बेपत्ता भएका थिए उनको घरमा छौँ र यति बेला देख्न सक्छौँ उनको परिवार, विशेष गरी हजुरबुवा हजुरआमासँग बसेका बालक जो बेपत्ता भएका थिए ढलमा खसेर उनको शव भेटिएको छ। मकवानपुर र ललितपुरको सिमाना क्षेत्रमा उनको शव भेटिएको पुष्टि भइसकेको छ र उनको शवलाई पोस्टमार्टमका लागि यति बेला पाटन अस्पतालमा पुर्याइएको छ। र यति बेला हामी यहाँ उनको परिवारसँग आएर हेर्दा बुझ्दा र विशेष गरी यो घटनालाई केलाउँदा जो उज्जवल विश्वकर्मा त्यो दिन आफ्नो हजुरबुवासँग
फुपूको घर गएका थिए र फर्किने क्रममा अत्याधिक वर्षा भइरहेको थियो र सामान्य वर्षमा पनि काठमाडौँ उपत्यकाका विभिन्न चोक विभिन्न क्षेत्रहरू डुबानमा पर्दै आइरहेका छन्। हुन त पछिल्ला केही वर्षका घटना हेर्ने हो भने काठमाडौँ उपत्यकाको अस्तव्यस्त सडक र ठेकदारले समयमै निर्माण सम्पन्न नगरिकन अलपत्र रूपमा सडक खन्ने ढलहरू खन्ने र त्यसलाई अलपत्र छोडिदिँदाखेरि वर्षेनी नागरिकहरू घाइते हुनेदेखि मृत्युको शय्यासम्म पुगेका घटनाहरू आइरहेका छन् र जुन घटना यति बेला विश्वकर्मा परिवारमा परेको छ यो माथि बेडकुटी चोकमा त ढल अब बाटो नचिन्ने थियो। अब नातिपाती आएको हामी माथि खरिबट भएर अनि पानी आयो, कहीँ नभएको पानी आयो। हामी त ओत लागेर बस्यौँ एउटा बेरेन्चीमा। अनि मैले भनेको नानी नहिँड, पानी रहन्छ जानुपर्छ बाउ छोरा अब भनेको छटपटेको। अनि त अब बाटो मान्छे घर पुगो होला भनेर मैले म पछाडि तपाईँको म पनि पानी रहेर हिँडेको ज्यान जोगाएर हिँड्नलाई मलाई पनि गाह्रो भयो। अनि यस्ता त कोही चप्ली बगाएर यताउति यसो वारिपारि अब सबै त्यहीभरि खोला। अनि नानी भनेर भनेको भाइ बुवा म गएको भनेर त टाटा गरिकन पो हिँडेको त टाटा गरेर होइन। गालामा चुप्पा पनि खायो हो, खाएर अनि त्यहाँदेखिको नजाऊ परेछ भने नजाऊ जलको पानी यस्तो छ पानीमा नभई ज्वरो आउँछ। एउटा मात्रै भेष लगाएको छ। कतिखेर थाहा पाउनुभयो तपाईँसँग बाबुले म घर जान्छु भनेर जब त्यहाँबाट निक्लेर आएपछि कतिखेर थाहा पाउनुभयो कि बाबु ढलमा खसेको रहेछ भनेर? त्यो चाहिँ के भयो भन्दाखेरि पुलिसहरू छन्। अब नानी ढल्न छिरेको रहेछ, मान्छेले देखेछन्। म पनि त्यो ढलतिरै जाँदो रहेछ। बुढो नानी बगाएर तँलाई पनि मर्नु मन छ भनेर मलाई पुलिसले ढकाले। अनि ढकाल्दाखेरि अच्छा मेरो नानी डुबेको छ भनेर मलाई थाहा पत्यो। कति बाबुको आमा बुवा हुनुहुन्न तपाईँ? हजुरबुवा आमा बुवा छैनन्, आमा सानोमा छोरा। अरे बाबुको शव भेटिएको छ, बाबुको शव चाहिँ भर्खरै चाहिँ फेला परेको छ, भेटिएको छ होइन। अब एउटा काठमाडौँको सडकको अवस्था, सडकको चाहिँ खाल्डा खुल्टी जताततै यो वर्षौँदेखिको समस्या छ। हामीले सरकारलाई वर्षौँ अरबौँ कर तिर्छौँ, तर समयमा सडक नबन्दा समयमा ढलहरू खनेका नपुर्दाखेरि प्रत्येक वर्ष नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। यो घटना तपाईँहरूसँग पनि दोहोरियो कि तपाईँको नातिले अकालमै उहाँले चाहिँ एउटा ढलमा जुन सरकारको लापरवाही ठेकदारको लापरवाहीका कारणले चाहिँ ज्यान गुमाउनु पर्यो? के भन्नुहुन्छ सरकारसँग? तपाईँको भनाइ एउटा पीडामा हुनुहुन्छ तपाईँहरू अहिले होइन? के छ यो घटना? अब यो भयो, तपाईँहरूको घटना भयो, अब अरूको नहोला भन्न सकिन्न, के छ भनाइ? अब घटना त अब अकालमा अब नातिको हो भने त अब ढल। म बोल्छु हेर्नुहोस् हजुर, किनकि मैले आजको दिनमा मेरो नातिको लास नभेटाएको भए त्यो ठेकदारको हो। जब मेरो नातिको चाहिँ त्यस्तो भएपछि त्यसले हतार बनाउने, मेरो बच्चामा चाहिँ डुब्ने होइन, अरूको डुब्दा छोराछोरी त जसको पनि त्यस्तै हो नि त, छोडिन्छ कसैले। म एउटा गरिब थिएँ, मैले के गर्न सकिनँ, 3 दिनमा पत्तो लगाएँ। धनी मनीको भएदेखि त्यही दिन भाडा खुल्दुली हुने थिएन बाबु हो, छोड्ने कुरा आउँदैन। गरिबको पनि यहाँ चल्नुपर्छ राजा। जसलाई मलाई खाने बाघले तपाईँहरूलाई पनि खान्छ बुझ्नुभयो नि, हजुरलाई खाने बाघले हामीलाई पनि खान्छ। यो किनकि होइन, यति मेरो बच्चाले नभेटेको भए कहाँ गर अदालत जिल्ला गर पनि त्यो कुन चाहिँ ठेकदार त्यसलाई पक्रिन्थे। पानी पिएर पनि बरु मर्नु पर्यो मरिदिन्थे बरु। बुझ्नुभयो नि हजुरहरूले, बुझ्नुभयो नि, बुझ्नुभयो कि बुझ्नु भएन? यो पीडा र आक्रोश नहोस् पनि कसरी ठोकुवा गरेर भन्न सकिन्छ उज्जवलको हत्यारा यो राज्य हो, उनको मृत्यु होइन हत्या हो। राज्यले थापेको एम्बुसमा 10 वर्षका बालक परे। नेपालको संविधानले ग्यारेन्टी गरेको
बाँच्न पाउने हक राज्यले नै खोस्यो। अहिले उज्जवललाई लालन पालन गर्दै आएका हजुरआमा र हजुरबुवा पिडामा छन्। उनीहरू ठेकेदार र सरकारले थापेको एम्बुसका कारण आफ्नो नाति मारिएको भन्दै न्यायको भिख मागिरहेका छन्। न बाउ न आमा, आमा बाउ विपत्ता बालकै बार बाबु, आमा पहिले गएको। मैले 11 महिनाबाट यही दुध खुवाएर हुर्काएको मेरो नातिलाई। मेरो ठुली छोरीले अन्डा डुलाएर हामी नाति बजेले पालेको छोरा राजा। अब यस्तो 10 वर्षसम्म जाँदा कस्तो मन हुँदैन, कस्तो मन हुन्छ राजा, कस्तो मन हुन्छ। अब कति दुःख भुक्छ, कति दुनियाँको भाँडा मैले दुनियाँको लुगा धोएँ, त्यति गरेर हुर्काएको मेरो बालाको बच्चालाई आज यस्तो हुनु शत्रुलाई नपरोस् राजा छोरा, शत्रुलाई नपरोस्। यस्तो बुढे मर्ने बेलामा म जानु थियो नि त छोरा, म जानु थियो नि। परिवारमा अहिले विश्वकर्मा परिवार मात्रै होइन, कपन मिलन चोकवासीहरू नै यति बेला शोकमा छन्। खुला राखिएको ढल पानी पर्दा एम्बुस बनेको भन्दै अनाकमा आफन्त गुमाउनु पर्ने अवस्थाको अन्त्य खोजिरहेका छन्। हाम्रो बच्चाले नै पाउनै पर्छ र त्यो बाटो त्यो त्यतिखेर चाहिँ भत्की गएको बाटो नानी बगे भनेपछि उनीहरूले किन टाल्ने? नपत्याएर टालेको होइन त त्यो। त्यहाँ अब त्यो सरकारले दिनुपर्छ। त्यो ठेकदारको ठेकदारलाई दियो। त्यो ढल भनेको पोहोरदेखिको अस्ति म झन् म पनि लडिपसेको, एउटा डोरी पक्रेर मात्रै म बाँचेको, यत्रो ढल छ। र त्यो ढलमा त्यो ठेकदार र सरकारलाई कारबाही गर्नै पर्छ। त्यो किन त्यो ढल त्यस्तो त्यतिकै छोड्नु, त्यत्रो भौसी? सरकारले बोले अनुसारले, सरकारले बडा बजेट गरे झारे अनुसारले उनले काम किन त्यसरी अधुरो छोडेको हो? यो भनेको चाहिँ सबैभन्दा हतियारा म चाहिँ भन्न चाहन्छु ठेकदार हो। त्यहाँको ठेकदार हो। त्यसले किनभने राज्यलाई मात्रै भनेर हुँदैन, सरकारलाई मात्रै दोष दिएर पनि हुँदैन। सरकारले बजेट पारित गरिसकेपछि गर्ने त्यो काम गर्ने जिम्मेवारीवाला ठेकदार हो। त्यो ठेकदारको कारबाही हुन अनिवार्य माग गर्न चाहन्छु म। चाहे गरिब होस् चाहे धनी होस्, चाहे उहाँको एउटा आज बच्चा डुब्दैछ, अर्को पनि डुब्यो, अस्ति पनि बाइक डुब्न खोज्यो होइन। राज्यले बनाउन खोजेको के हो? हत्या गराउन खोजेको त्यो ढल हो कि या यो चाहिँ संरक्षण गर्न खोजे हो? यसलाई संरक्षण हो भने त्यो पल जति थियो नि, त्यो पललाई घेराबन्दी गरेर चाहिँ काम गर्न नसक्दाखेरि त्यो पल बन्द गरिदिनुपर्छ, पर्दैन? खोला चाहिँ यति यति बाढी आउँछ होइन, अब त्यसलाई निर्माणै छैन। अनि त्यहाँबाट चाहिँ खल्लो खोलाले बगेर खपे डुबाएपछि त त्यहाँ बुझ्नेले पनि नबुझ्छ त। तपाईँहरू हामी नबुझ्ने गयो भने त त्यहाँ डुबिँदैन। अनि कि त्यसलाई चाहिँ 12 घेरा गरेर चाहिँ अर्कोचोटि निर्माण गर्दा पनि के बिग्रिन्थ्यो र त? बालक डुबेपछि चाहिँ 12 घेरा गरेर त्यो ढाकछोप गर्न खोज्यो भने के हो? कसरी आएको कुरा यसलाई जब पुनर्निर्माणको लागि उसले अब त्यसरी गर्नुपर्ने। अब यसको लागि चाहिँ म के भन्छु भने नि, यिनीहरू अब जस्तै म पनि एउटा गरिब हो, उहाँ पनि गरिब हो, तर उहाँले चाहिँ राज्यले या ठेकदारले उहाँको क्षतिपूर्ति दिनुपर्छ होइन। र त्यसलाई पुनर्संरक्षण गरेर त्यो ढललाई व्यवस्थित गर्नुपर्छ। यहाँका बासिन्दाले भन्छन्, यो टोलटोलका बासिन्दाले भन्छन्, यी टोलटोलका बासिन्दाहरूलाई र यहाँका जुन जति छन् प्रतिनिधिहरू होइन, यहाँ कार्यरतहरू साथीहरू, उहाँहरूले पनि यसलाई व्यवस्थित गर्नुपर्छ भनेर अगाडि आएर भन्नु पर्यो क्या। त्यो जता पायो त्यतै खोला ढलछल गएको छ, त्यसलाई कुनै व्यवस्थित छैन, यसलाई पुनर्निर्माण गर्नु पर्यो। त्यस्तो खालको उहाँको जस्तो काल अर्को पनि नहोस्। बच्चा झरेपछि छेकबार गरेको, भोलिपल्ट गरे, राति झऱ्यो, दिउँसो गरेको, भोलिपल्ट दिउँसो छेकबार गरेको। बच्चा झरेपछि छेकबार गरेको त हो, भोलिपल्ट छेकबार गरेको। झरेको दिन पनि हामी सबै आउँदाखेरि यहाँनिर खुलै थियो। अनि एकछिन पछाडि मिडियाहरू आइसकेपछि अब मिडिया आउँदैछ नै भनेर अनि फटाफट छिटो गरेर उहाँहरूले चाहिँ यहाँनिर चेकबार गरेको। पुलिसहरूलाई फोन गर्नुभयो, यहाँको सबै भनौँ न बासिन्दाहरूले फोन गरिसकेपछि पुलिस पनि 15 मिनटमा 5 मिनटमा आइपुग्नु भयो है। आएपछि आएर यहाँ चेक गर्नुभयो, सबैले चेक गरौँमा माथि जब हामी घटना छ नि त्यो घटनाको घरकै त्यहाँसम्म पुग्नु भएको छ क्या। उज्जवलको शव ललितपुर र मकवानपुरको सिमानामा बागमती नदी किनारमा 6 दिनपछि भेटियो। शव गलिसकेकाले
उनले लगाएको लुगामा कपन मावि लेखेको आधारमा उनै हुन् भन्ने आशंकामा प्रहरीले परिवारलाई बोलायो। हो, बिना कुनै अपराध राज्यले थापेका धरापमा परेर सिङ्गो संसार उजाडिँदा पीडित परिवारले न्याय खोज्न कुन अदालतमा जाने? यस्ता हत्याकाण्डमा जवाबदेहिता खोज्न कहाँ जाने? यही प्रश्न नागरिकले सरकारलाई सोधिरहेका छन्। ठेकेदारले काम सम्पन्न नहुन्जेल यस्ता खाल्टा र धरापहरूलाई मानवीय क्षति हुन नसक्ने गरी सुरक्षित ढङ्गले घेरेर राख्ने प्रविधिहरू छन्, तर त्यतातिर ध्यानै नदिँदा अनाहकमा नागरिकले ज्यानै गुमाइरहेका छन्। यो एउटा सडक र ढल मात्रै होइन, काठमाडौँ उपत्यकाका कतिपय सडकको अवस्था दुर्गमका राजमार्गको भन्दा फरक छैन। काठमाडौँमा मुख्य सडकदेखि खोला कोरिडोर र टोल भित्रका अधिकांश सडक भत्काएर अलपत्र अवस्थामा छाडिएका छन्। 2070 साल यता मात्रै काठमाडौँमा ढल र खाल्टोको धरापमा परेर उज्जवल जस्ता 15 जनाले ज्यान गुमाइसकेका छन्, जो राज्यले थापेको धरापका कारण ज्यान गुमाए। काठमाडौँ झोरपाटीको नयाँ बस्ती स्थित बागमती करिडोर हुँदै गत सोमबार एक महिला ढलमा खसिन्। शव भेटियो तर पहिचान अझै भएको छैन। 28 जेठ 2077 भक्तपुरको चुन देवीमा ढलको नालीमा खसेर गाडी चालक 57 वर्षीय नरबहादुर राउतको मृत्यु। 2076 असारमा ललितपुरको भैँसेपाटीमा तरकारी किन्न घरबाट निस्किएकी हिरा श्रेष्ठको पनि ढलमै खसेर ज्यान गयो। काठमाडौँको तारकेश्वर नगरपालिका स्थित सामाखुसीमा 2074 असारको अन्तिम साता 10 वर्षीय विनिता भुयालले पनि ढलमै खसेर ज्यान गुमाइन्। उनीसँगै ढलमा परेकी अर्की बालिकाको उद्धार भयो। 2075 कार्तिक 10 गते साइकलमा देश घुमेका श्याम सुन्दर श्रेष्ठले पनि त्रिपी गेट नजिकैको ढलमा खसेर ज्यान गुमाए। यी ज्यान गुमाउने केही प्रतिनिधि मात्रै हुन्। 2070 साल यता राज्यले नै थापेका धरापमा परेर 15 जनाले ज्यान गुमाएका छन्, तर कुनै पनि निकायले हाम्रो कमजोरीका कारण यो घटना भयो, दोषी हामी हौं भन्दै भनेनन्। अनाकमा मानिस हिँड्दै गर्दा कहाँ र कति बेला ढलको एम्बुसमा परिन्छ थाहा छैन। काठमाडौँ उपत्यकामा खुल्ला ढल नभएको सायद स्थान नै छैन। खाल्टा खुल्डीको त कुरै नगरौँ, केही मिनेट पानी पर्ने बित्तिकै जलमग्न हुने राजधानीका सडकमा एम्बुस नै एम्बुस थापिएका छन्। राज्यले ठेकेदार त लगाउन नसक्दा बढेको जोखिमको जिम्मा राज्यले नै लिनुपर्छ। हो, यो 8 वर्षमा 15 जनाले अकालमै ढलमा ज्यान गुमाएका छन्। अझ भनौँ राज्यले नै 15 जनाको हत्या गरेको छ। देशको सङ्घीय राजधानी सहरमै सक्लो सडक देख्न निकै मुस्किल छ। कुनै सडकमा थोरै समयमै कालोपत्रे भइहाल्यो भने मात्रै पनि खुसी हुनुपर्ने अवस्था यहाँ छ। चल्तीका कयौँ सडक नै कति गए गुज्रेका छन् भन्ने वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य भएर हिँड्नै गाह्रो छ। बाटोभरि जताततै खाल्टा खुल्डी छन्, जसमा परेर सवारी चालक तथा पैदल यात्रुले ज्यान गुमाउँदा समेत राज्य मौन छ। सङ्घीय सांसद नै धरना बस्दा र पीडितहरू सङ्घर्ष समिति गठन गरेरै आन्दोलित हुँदा समेत नसल्टिएको यो समस्या वर्षौँदेखि उस्तै छ। कारण उही हो, सडक बनाउने तथा मर्मत गर्ने जिम्मा लिएका ठेकेदारहरू समयमा काम सक्न पनि चाहँदैनन्। वर्षौँसम्म ठेक्का ओगटेर मात्रै बस्छन्। कस्तो छ त काठमाडौँ उपत्यकाको सडकको अवस्था? हेरौँ यो रिपोर्ट। तपाईलाई लाग्ला यो पानी बगेको क्षेत्र कुनै खोला हो भन्ने, तर यो काठमाडौँ उपत्यकाको सडकमा वर्षातमा वर्षेनी बेहोर पर्ने डुबान र भेलको समस्या हो। वर्षातको समयमा र घाम लागेर धुलो उड्ने सिजनमा देखिने काठमाडौँका सडकको हकीकतले अधिकांशलाई आजित बनाउने गरेको छ। अब ठेकेदारलाई सरकारलाई त के भन्नु,
अब यहाँको आम यो घरहरू हुने मान्छेहरू नि हाम्रो त घर यहाँ छैन होइन हाम्रो अलि तल छ हाम्रोतिर नि यस्तै छ अब यहाँको मान्छेलाई के भन्नु मेन भने घर मान्छे उठ्नु पऱ्यो हो कि घर मान्छे उठेपछि पो सबै यो हुन्छ अब हामी भने त यहाँ सटरमा बसेको कोठामा बस्यो भने हामीले के बोल्नु सडक पिच गर्न सुविधा चाहियो भने पनि नागरिक उठ्नु पर्यो होइन यो देशमा अब नागरिक भने अब नागरिक त उठ्नै सरकारले गर्नु पर्दैन अब ठेकदार र सरकार भने त आफ्नो गोजी भन्ने त हो नि अरू के गर्ने र आफ्नो गोजी गर्ने पानी परेको ठाउँमा काम भएन भनिदिने हाजिर पकाउने हिँडिदिने हो अब के गर्नु अब त्यही हो भन्ने मेरो त हामीले यो सडकको यो हविगत चाहिँ हामीले अहिलेसम्म 10 वर्ष जति नै भइसक्यो 10 वर्ष जति भइसक्यो पानी आउँदा हिलो नआउँदा धुलो यत्तिकै भइरहेछ अब यहाँ ठेकदारहरूलाई सोध्यो तपाईँहरूले किन काम गर्नुहुन्न किन गर्नु भएन भन्दा टोलवासीहरूले विरोध गरिरहनु भएको छ जतिखेर नि टोलवासीले विरोध गर्नुहुन्छ मुआब्जा चाहियो भन्नुहुन्छ अनि हामीले कसरी काम गर्ने भनेर भन्नुहुन्छ उहाँहरूलाई भन्यो भने अब हामीले त यस विषयमा हामीले कसरी बुझ्नु र यो खाल्डा खुल्डी धुलो हिलोमा जोखिम बोल्यो भने त पानी पर्यो भने त जलमग्न होला यहाँ जलमग्न पनि हुन्छ ढलै खुल्ला छ हजुर जोखिम छ अब गाडीहरू आउँदा पनि गाडी नै पल्टेला जस्तो हुन्छ बालबच्चाहरू वारपार गरिरहनुपर्छ त्यसको लागि चाहिँ हामी यो सडकले गर्दा हामी धेरै नै पीडित छौँ के अब बारम्बार भन्नुभयो होला हजुर के भन्न मन लाग्छ हामीलाई त अब यो जति हुन्छ लिएर चाहिँ जति भएकोलाई चाहिँ राम्रो गर्दै हुन्थ्यो अथवा लिनुपर्ने सडकलाई चाहिँ अब कसरी हुन्छ उहाँहरूले नै बुझ्नु भएको छ हामीले त के बुझ्नु र बरु लिनुपर्ने सडकलाई चाहिँ जति हुन्छ लिएर चाहिँ एकैचोटि काम गरिदिएर बारम्बार एउटा पुस्ताले त दुःख पायो अर्को पुस्ताले चाहिँ दुःख नपाओस् भन्ने चाहिँ हाम्रो चाहना हो अब के हुन्छ भने हामीले जति छोड्न पर्ने जग्गा यहाँ हामीले छोडिसकेको छ होइन यहाँ अब यहाँ पावरवालाहरूले यहाँ जग्गा जमिन छोडेको छैन हेर्नुहोस् जस्तो अब यहाँ नाम नलिउँ अहिले यहाँ होइन पावरवालाहरू छन् यहाँ तिनीहरूसँग हाम्रो मेयर उपमेयर अब यहाँका वडा अध्यक्षहरू पनि अलिकति डराएको जस्तो लाग्यो यो बाटो गर्नलाई अब सबैजना सबभन्दा कमजोर मान्छेको चाहिँ यहाँ जग्गा लिइसकेको छ हेर्नुहोस् होइन अलिकति पावरवालाको चाहिँ जग्गा लिन हिचकिचा हुनाले यो बाटो नबनेको बुझ्नु भएन अब के भने सबैको पुरा लिएर चाहिँ राम्रो किसिमले गर्नु पऱ्यो नि जस्तै अब यस ठाउँसँग सबै लिखित यहाँ परतिर नि ल्याएको छैन त्यो ठाउँ पनि पुरा लिनु पऱ्यो होइन सबै पिचबाट 7-7 मिटर लिएर पिच गरिदियो भने अनि जनतालाई चाहिँ अलिकति सुविधा हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ नि है अब कसले अवरोध गरे केही सीमित होला नि त्यस्ता त जस्तो अब एकजना अवरोध सिर्जना गर्ने त 2-4 वटा देखिया छन् हरेक सडक खण्डमा हजुर यहाँ चाहिँ नि तपाईँको हजुर यहाँ अवरोध गर्ने को छन् भने नि विशेष गरी हाम्रो गीता खनालजी हुनुहुन्छ यहाँ गीता खनालजी हुनुहुन्छ पूर्व सिडिओ साहब हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति अवरोध गरे जस्तो लाग्यो मलाई चाहिँ नि होइन अब पहिला चाहिँ दिन्छु भन्नु पऱ्यो अहिले फेरि बाटो बनाउने बेला चाहिँ अब दिन्न भन्ने जस्तो कुरा गरेर रोक्नु पऱ्यो अब पहिला चाहिँ भत्काउने बेला चाहिँ मेयरहरू सबैजना आएर भत्काउने अहिले बनाउने बेला चाहिँ उनीहरू अगाडि नपर्ने उनीहरूले अवरोध गरे भनेर हामीलाई यहाँ खडा गर्न खोजिरहेछन् होइन अप्ठ्यारो पार्न खोजिरहेछन् काठमाडौँ उपत्यकाकै सडकमा त सुविधा भन्दा बढी शास्ति छ भने दुर्गमको हालत कस्तो होला सडकमा एउटा निकाय मात्रै जोडिएको छैन सडक विभागले जिम्मेवारी लिएका केही किलोमिटर ठुला सडक बाहेक बाँकीको निर्माण र मर्मत सम्भार गर्ने आधिकारिक निकाय नै छैनन् स्थानीय तहदेखि उपत्यका विकास प्राधिकरण अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिदेखि शहरी विकास मन्त्रालय र कतिपय विभागले समेत सडकको काम गरिरहेका छन् ठेकेदारहरूको कामचोर प्रवृत्ति त कायमै छ सरकारी निकायहरूको समन्वय अभावमा काठमाडौँ उपत्यकाका सडकहरू भत्काएर अलपत्र छाडिँदा एम्बुस बनिरहेका छन् समयमा सडक निर्माण र जीर्णोद्धार नहुँदा आक्रोशित नागरिकको आवाज सुन्ने निकाय को हो एकले अर्कोलाई दोष दिँदै पन्चिने प्रवृत्ति हाबी हुँदा ठेकेदार कम्पनी झनै बलिया भएका छन् ठेकेदार र सरकारलाई के भन्छु भने यो ढोल राम्रो संरक्षण गर्नु पर्यो अरूको पनि त्यस्तै ज्यान गयो भने के हुन्छ किन कसले खाएको पैसा ठेकदारले हो किन अनि किन दुनियाँको बच्चा दुनियाँ डुबाउमा पार्ने धर्म यस्तो धरापमा पार्ने बनाउने सहीतिर खाएर चुबोलाएर बस्ने कुरो गर्ने साथ खै बनाएको यही होइन कुरो चाहिँ बनाउँछ खानुपर्छ खाने ठाउँमा खानुपर्छ नखाएर सोच्दैन
भएर के गर्नु खाने बनाउने अन्तै दगुर्ने अनि यत्रो खानु के खानु हामीहरूलाई त एउटा लाज हुन्छ शर्म हुन्छ घिन लाग्छन् सबैजना घिनाउँछन् यिनलाई घिन लाग्दो रहेछ सडकको ढल छोप्ने सडकको खाल्डो पुर्ने र सडकलाई मृत्यु मार्ग बन्न नदिन काम गर्नुपर्ने निकायहरू वर्षमा करोडौं रकम सडकमा खन्याएर समेत जोखिम रोक्न सकिरहेका छैनन्। अझ सडक निर्माण र मर्मतमा स्थानीय तह प्रदेशदेखि विभिन्न निकायहरूले अस्पष्ट कार्यक्षेत्र तोकिँदा समेत समस्या निम्तिने गरेको छ। सहरका मध्यभाग मुख्य सडकहरू हुन् वा भित्री सडक सबैतिर खाल्डा खुल्डीको समस्या छ। राम्रै बनेका सडकमा समेत विद्युत प्राधिकरण, केयुकेएल, मेलम्ची, ढल विभाग लगायतले भत्काउने र अलपत्र पार्ने क्रम बढ्दा समेत कुनै निकायको ध्यान पुग्दैन। सडकसँग जोडिएका निकायहरूको समन्वय गराएर राज्यको लगानीलाई सुरक्षित गर्ने निकाय नै छैनन्। बरु सडक बनाउने, खन्ने अनि फेरि बनाउने नाममा वर्षेनी सडकमै राज्यको अर्बौं रकम खेर गइरहेको छ। काठमाडौँ उपत्यका सडकहरूको मर्मतका लागि सडक बोर्डले चालु आर्थिक वर्षमा करिब 1 अर्ब बजेट निकासा गरेको छ। तर मर्मतका लागि चाहिने खर्चको करिब 30% मात्रै बजेट निकासा हुँदा सोचे जस्तो काम गर्न नसकिएको भन्दै सडक विभाग जिम्मेवारीबाट पन्छिने गरेको छ। सबभन्दा पहिला म के भन्छु भने सबै विभाग मन्त्रालयले आफ्नो कार्यक्षेत्र अनुसार संविधान अनुसार कार्यक्षेत्रमा काम गर्नु पर्यो। सडक विभागलाई सडकको बोर्ड हेरेर सडक विभागले आँखाले देख्ने सडक सबै सडक विभागको कार्यक्षेत्र होइन। काठमाडौँ उपत्यकामा जम्मा 1600 किलोमिटर मध्ये सडक विभागको कार्यक्षेत्रमा यो संविधान आउनुभन्दा अगाडि हाम्रो स्ट्राटेजिक रोड नेटवर्क जम्मा 550 किलोमिटर थियो। अहिले हाम्रो राष्ट्रिय राजमार्गमा परिणत भइसकेपछि सडक विभागले कार्यक्षेत्र झन्डै 250 किलोमिटर मात्र छ। त्यो सडकको जिम्मेवार मात्र सडक विभाग हो। बाँकी भनेको अब हुनसक्छ प्रदेश सरकारको कार्यक्षेत्र हुनसक्छ, स्थानीय तहको कार्यक्षेत्र, नगरपालिका महानगरपालिकाको कार्यक्षेत्रभित्र पर्न सक्छ। सडक विभागको आफ्नो कार्यक्षेत्रको काम तपाईँहरूले नै रिपोर्टिङ गर्नुभयो होला। अघिल्लो वर्ष सडक विभागले कति चिटिक्क बाटो बनाएको थिए। ती हाम्रो कार्यक्षेत्रको बाटो नबनेको होइन, केही समस्या थिए सडक विस्तारमा। मन्त्री परिषदको निर्णयले धेरै ती समस्याहरू सर्ट आउट गरेर विभिन्न सडकहरू निर्माण भए र पछिल्लो समयमा त्यो सरकारकै पोलिसी हो। अब यो विद्युत प्राधिकरणले सरकारको सहमति लिएर ठाउँ ठाउँमा सडक खन्ने र अन्डरग्राउन्डिङको काम भएको छ। र मर्मतमा चाहिँ हामीले जहिले पनि सडक विभागलाई मर्मतको खर्च भनेको सडक बोर्डले बजेट जति विनियोजन गर्ने हो त्यसमा हामीले मर्मत गर्नुपर्ने हो। यो मर्मतको काम कस्तो हो भने हामीले त्यो कपडाको टालो जस्तो एउटा टाल्छौँ, अर्को ठाउँमा फेरि अर्को भुवाङ पर्छ। हाम्रो जस्तो यो चालु आवाको डिमान्ड हेर्नु हो भने 19 अर्ब हाम्रो डिमान्ड छ। बजेट हामीलाई जम्मा 29% विनियोजन भएको छ। तीमध्ये काठमाडौँ उपत्यकाको लागि करिब 84 करोड चाहिँ हामीले 3टा जिल्लाको लागि चाहिँ हामी 84 करोड बजेट विनियोजन भएको छ अहिले। त्यो हिसाबले हाम्रो कार्यक्षेत्रको सडक सकेसम्म सबै सडक राम्रा हो। पछिल्लो समयमा विद्युत प्राधिकरणले ठाउँ ठाउँमा विद्युत प्राधिकरणले चाहिँ अन्डरग्राउन्डिङको कारणले कुनै समस्या चाहिँ भएको छ। त्यो काम सकेपछि बल्ल मर्मत हुने। नेपाल आयल निगम मार्फत सरकारले पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 2 रुपैयाँ सडक सम्भार शुल्क लिँदै आएको छ। यो बाहेक पूर्वाधार करको रूपमा पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपैयाँ लिने गरेको छ। पछिल्लो 6 वर्षमा मात्रै सरकारले प्रत्यक्ष रूपमा सडक सम्भारका लागि भनेर 28 अर्ब 35 करोड रुपैयाँ पेट्रोलियम पदार्थबाट मात्रै असुलेको छ। गत आर्थिक वर्ष 2077-78मा मात्रै यो शीर्षकमा नागरिकबाट 5 अर्ब 74 करोड असुलेको छ। तर यति धेरै कर लिएको सरकारले सडक र ढललाई व्यवस्थित गर्न चासो नदिँदा वर्षेनी नागरिकले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। चाबेल, बौद्ध, जोरपाटी होस्, साखु खण्ड होस् वा 7 दोबाटो ढोलाहिटी अनि गोदावरी र बुङमती जाने सडक, चाहे कपन, बुढानीलकण्ठ क्षेत्रकै भित्री सडक किन नहुन्, बेलैमा मर्मत सम्भार गर्न सरकार र सरकारवालाले ध्यानै नदिँदा वर्षेनी आन्दोलन र पटक पटक सडक नै बन्द गराउँदा समेत कुनै सुनवाई भएको छैन। काठमाडौँ उपत्यकामा सडक अलपत्र पार्ने ठेकेदार
कम्पनीहरू कुन कुन हुन् त? आशिष CMJB सञ्चालक शान्त कुमार श्रेष्ठ, समानान्तर निर्माण सेवा प्रणाली निर्देशक सुमन थापा, सैलुङ कन्स्ट्रक्सन सञ्चालक शारदा प्रसाद अधिकारी, सीमाञ्चल गौरी पार्वती सुनौलो खिम्ती दीपक सापकोटा र भीमसेन भण्डारी, ठेकेदार बालकृष्ण थापा, रामशरण बुढाथोकी लगायतका थुप्रै ठेकेदारहरू ठेक्का हत्याएर समयमा काम नसक्ने लिस्टमा रहेका निर्माण व्यवसायी हुन्। समयमा सडक नबनाएको भन्दै गाडी तथा भित्तामा फोटो टाँसेर स्थानीयले विरोध जनाएका ठेकेदार हुन् शारदा प्रसाद अधिकारी र दीपक सापकोटा। तर सरकारले समयमा काम गर्न गरेको ताकेता र स्थानीयका विभिन्न तरिकाका दबावलाई समेत सडकको ठेक्का लिएकाहरूले व्यवस्था गर्दै आएका छन्। बेला बखत ठेकेदारमा ठुलै हलचल मचाउँदै काम नगर्ने ठेकेदारहरूको लिस्ट सार्वजनिक गरिन्छ, तर राजनीतिक साँठगाँठले कारबाही प्रक्रिया नै रोकिन्छ। अहिलेसम्म ठेक्का सम्झौता अनुसार काम नगर्ने 1-2 बाहेक ठेकेदारले कारबाही भोग्नु परेको छैन। यो घटनाले समेत राजनीतिज्ञ र ठेकेदारको साँठगाँठमा सडक पूर्वाधार निर्माण प्रभावित हुँदै आएको छ भन्ने तथ्य उजागर गरेको छ। कतिपय पूर्वाधार विज्ञहरू त बन्द कोठाबाट लगाइने ठेक्का संस्कार र ठेकेदारसँग राजनीतिज्ञहरूको कनेक्सन नटुट्दासम्म विकास निर्माणको ढिलासुस्ती र सडक शास्ति यथावत रहने बताइरहेका छन्। हो काम नगरे बापत ठेकेदारलाई कारबाही गर्ने क्षमता हाम्रा विकास प्रशासकहरूसँग छँदै छैन, बरु उनीहरूकै कमिसनमा सधैँ रमाउँछन्। ठेकेदारहरू विधिभन्दा माथि छन्, सरकारभन्दा बलिया बन्दै आएका छन्, किनकि ठेकेदारसँगै राजनीतिज्ञ र प्रशासकको मोलमोलाई सधैँ चल्दै आइरहेको छ। यो रोक्ने आखिर कसले र कहिले सक्ला? अब एकैछिन विश्रामपछि काठमाडौँ महानगरले विद्युतीय विज्ञापन बोर्ड अर्थात् LED बोर्ड राख्ने नाममा गरिरहेको चलखेल र मनोमानी समेटिएको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। 6 वर्ष अघि 2072 भदौ 16 गते सर्वोच्च अदालतले सहर नै कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड हटाउन काठमाडौँ महानगरपालिकालाई आदेश दिएको थियो। तर उक्त आदेश कार्यान्वयन नभएपछि सर्वोच्चले पुनः दोस्रो पटक 2076 कार्तिक 28 गते पुरानो आदेश कार्यान्वयन गर्न महानगरलाई 1 हप्ताको अल्टिमेटम दियो। बिस्तारै महानगरले छानी करिब 700 होर्डिङ बोर्ड र फ्लेक्स बोर्ड हटायो। त्यसको ठाउँमा विद्युतीय बोर्ड अर्थात् LED बोर्ड राख्दा महानगरले बदमासी गरेको पाइएको छ। महानगरलाई यति बेला मापदण्ड मिचेर कमिसनका भरमा LED बोर्ड राखेको आरोप लागेको छ। कस्तो ठाउँमा राखिएको छ त बोर्डहरू? हेरौँ यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सहरलाई कुरूप बनाएका र मापदण्ड विपरीत रोयल्टी समेत नतिरी राखिएको अस्तव्यस्त विज्ञापनलाई हटाउने अभियान नै चलाएको 8 वर्ष बढी भयो। तर अहिलेसम्म पनि सहर व्यवस्थित हुन सकेको छैन। बरु अस्तव्यस्त बनेको आउटडोर विज्ञापन बजारलाई व्यवस्थित गर्ने महानगरको प्रयासबाटै समस्या निम्तिन थालेको छ। सहरलाई अस्तव्यस्त बनाउने गरी राखिएका कतिपय आउटडोर विज्ञापन हटाउनै पर्ने भए पनि विज्ञापन हटाउने क्रममा समेत व्यवसायीमाथि पक्षपात गरेको आरोप महानगरले खेप्नु परेको थियो। अहिले 874 भन्दा बढी होर्डिङ बोर्ड हटाएर सहरलाई व्यवस्थित गरेको दाबी गर्ने महानगरपालिकामाथि नागरिकको सडक सुरक्षामाथि बेमतलबी बनेको आरोप लाग्ने गरेको छ। कतिपय व्यस्त सडक चोकमा राखिएका LED विज्ञापन बोर्ड दुर्घटनाका कारक बन्न थालेका छन्। अलिकति प्राइभेट ठाउँतिर राख्यो भए अझै राम्रो हुन्थ्यो होइन। अब कसैको ध्यान त त्यहाँ जान्छ नि त होइन। अब उताबाट स्पिड आएर हुन्छ, अब ठ्याक अब उता हेर्दाखेरि ड्याङ अब के भइदियो भने त्यहाँ मान्छेहरूको ध्यान गरेर ड्राइभ गर्दाखेरि एक्सिडेन्ट हुने डर हुन्छ। जोखिम बढाएर एकदमै जोखिम हुन्छ हजुर। यसले जोखिम त बढाइहाल्छ नि। अब यसको लाइट तेज हुन्छ अलिक बेसी नै। अब राति समयमा अरू गाडीको लाइट अलिक देख्दैन, यसले गर्दा
यसले गर्दा दुर्घटना निम्ताउँछ यसले त्यही राख्नु हुँदैन यहाँबाट हटाउनुपर्छ यो गुनासो मात्रै होइन होर्डिङ बोर्डको विकल्पका रूपमा एलइडी विज्ञापन रोज्दै गर्दा महानगरले नीतिगत रूपमा र व्यावहारिक रूपमा यसका फाइदा बेफाइदाको लेखाजोखामा ध्यान नदिएका तथ्यहरू आफै खुल्न थालेका छन्। सडकलाई डिभाइडर रहित बनाएर यात्रालाई अवरोध रहित बनाउनुपर्छ भनिँदै गर्दा भड्किला विज्ञापन र एलइडीको प्रकाशले चालकको ध्यान मोडिँदा हुन सक्ने जोखिमबारे महानगर गम्भीर बन्दै बनेको छैन। अर्कोतर्फ सडक मापदण्ड र विज्ञापन बोर्ड राख्दा पालना गर्नुपर्ने कानुनी प्रक्रियालाई एलइडी विज्ञापन राख्नेहरूले गरेको व्यवस्थालाई महानगरले सहजै पचाइदिनुले समेत गम्भीर प्रश्न उब्जाइदिएको छ। एलइडी बोर्डका सकारात्मक र नकारात्मक पक्षको लेखाजोखा गर्दै यसबाट हुन सक्ने अन्य जोखिमहरूको आकलन गर्न नसक्दा अहिले एलइडी बोर्डको बारेमा पनि गुनासो आउन थालेको छ। सबैभन्दा बढी जोखिमयुक्त देखिएको त्रिपुरेश्वरको एलइडी बोर्ड राख्दा 15-20 लाखको मोलमुलाइजा भएको र अन्यको हकमा समेत 2 देखि 3 लाखसम्मको आर्थिक लेनदेनका आधारमा काठमाडौँमा 20 भन्दा बढी एलइडी विज्ञापन बोर्डले स्वीकृति पाएको आरोप कतिपय विज्ञापन व्यवसायीले नै लगाउन थालेका छन्। नागरिकहरू पनि काठमाडौँ महानगरले राजस्वमा मात्रै ध्यान दिएर जोखिम र मापदण्डमाथि व्यवस्था गर्दा समस्या निम्तिएको बताइरहेका छन्। यो त्यो राइट लोकेसन होइन, यो धेरै ठुलो भयो, डिस्ट्र्याक्सन हुन्छ। राख्नुपर्ने निकायले ध्यान दिँदैन। अब व्यापारीले त आफ्नो व्यापारको निम्ति त आकर्षक राख्न चाहन्छ, त्यो सम्बन्धित निकायले ध्यान दिनुपर्ने यति बिटर यस्तोमा यसो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरो सम्बन्धित निकायले ध्यान दिनुपर्ने। अब यो देशमा सरकारै छैन। अब काठमाडौँको कलङ्की चोक, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, दरबार मार्ग, कमल पोखरी, चाबैल, कोटेश्वर लगायतका व्यस्त सडकलाई व्यवसायी र गुड एडभर्टाइजिङ, हिमालयन सोलुसन, ब्रान्ड एन्ड बियोन्ड, एसटिआर एडभर्टाइजिङ लगायतका विज्ञापनदाताहरूले आफ्नो विज्ञापन बजारको रूपमा प्रयोग गर्न खोजेका छन्। कानुनले घरको छतमा, कौसीमा झ्याल छोपेर जोखिम बढाउने गरी राख्न नमिल्ने भने पनि अधिकांश एलइडी विज्ञापन बोर्ड मापदण्ड बाहिरबाट राखिएका छन् र राखिँदैछन्। एकपटक चाबहिलमा जडान गरिँदै गरिएको यो एलइडी बोर्ड हेर्नुहोस्। होर्डिङ बोर्डहरू हटाएर, फ्लेक्स हटाएर राखिएका एलइडी बोर्ड जोखिमयुक्त छन् या छैनन् भन्ने तथ्य देखाउन हामी यति बेला चाबेल क्षेत्रमा आइपुगेका छौँ। यहाँले यो पृष्ठभूमिमा एलइडी बोर्डका लागि तयार पारिएको संरचना देखिरहनु भएको छ, जहाँ एकदमै कमजोर घरमा एलइडी बोर्ड राख्न खोजिएको छ। त्यसमा झ्याल छोपिनुहुन्न, कौसीमा राखिनुहुन्न, छतमा राखिनुहुन्न भनिएको छ। तर यहाँ राखिएको यो एलइडी बोर्ड राखेको संरचनाले के देखाइरहेको छ भन्दा एलइडी बोर्ड राख्ने विज्ञापन एजेन्सीहरू सरकारको निर्देशन, नीति नियम मान्न तयार छैनन् भन्ने कुरा देखाएको छ। किनकि यसले अझ अर्कोतर्फ आकाशे पुल पनि छ, त्यो पुलबाट ओहोर दोहोर गर्ने नागरिकलाई यो एलइडी बोर्डले जोखिम बढाउने त छँदैछ, अर्कोतर्फ सरकारी मापदण्डलाई समेत लत्याएको छ। आखिर एलइडी बोर्डका सकारात्मक र नकारात्मक पक्ष के लाएर मापदण्ड अनुसार राखिन्छन् या राखिँदैनन् भन्ने हेरेर यसलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन। एलइडी बोर्ड अस्तव्यस्त काठमाडौँलाई व्यवस्थित तरिकाले विज्ञापन गर्ने विकल्प हुन सक्छ, तर होर्डिङ बोर्ड र फ्लेक्सको विकल्प खोजिँदै गर्दा यसका सकारात्मक र नकारात्मक पक्ष केलाउन महानगरले गरेको लापरवाही सच्चिनुपर्छ। हुन त डिजिटल विज्ञापनको सुरुवात भएको दावी गर्ने काठमाडौँ महानगरपालिका सडक प्रयोगकर्ता र नागरिकको प्रतिक्रिया अनि सुझावका आधारमा भएको कमजोरी सच्याउने र जोखिम अत्यधिक भएमा अहिलेका स्पटहरूलाई फेर्न सकिने बताइरहेको छ। एकपटक यो पनि सुनौ। जसरी होर्डिङले हिजो हाम्रो सहर कुरूप बनाएको थियो, त्यो खालको त्यो स्तरको कुरूपता, त्यो स्तरको डिस्टर्बेन्स यदि चाहिँ डिजिटलले ल्यायो भने हामी एउटै निर्णयबाट यिनीहरू हटाउन सक्छौँ। तर आज हामी डिजिटलको सन्दर्भमा यो सहरमा 874वटा हटाएको सहरमा 15-20वटा काउन्टेबल एकदम औलामा गर्न सकिने र सहरका सबै चोकहरूमा पनि अहिले डिजिटल पुगिसकेको अवस्था छैन। र अहिले हामीले डिजिटलको खिलाफमा चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था आइसकेको छैन मात्रै भने हो। र तर व्यवस्थित गर्ने कुरामा त महानगरपालिका सधैँ तयार छ नि। अब यसका असर, नकारात्मक सकारात्मक पक्षहरू हेर्दै र यसको चाहिँ फिडब्याक कस्तो आउँछ आम नागरिकबाट यहाँले उठाउनु भयो आज। अब भोलिका दिनहरूमा ती कुराहरू अझ गम्भीर ढङ्गले उठ्यो भने
त्यस्ता केही ठाउँहरूमा बा निषेधै पो गर्नुपर्ने हो कि होइन एउटा ठाउँलाई लिमिट गरेर त्यति ठाउँमा मात्रै गरेर अन्त गर्न पाइँदैन भन्नुपर्ने हो कि मेन जङ्सनहरूलाई चाहिँ क्लियर गर्नुपर्ने हो कि यदि त्यो कारणले दुर्घटना बढ्यो होइन आम मान्छेहरूलाई अरूलाई अप्ठ्यारो पऱ्यो भने त्यस्ता कुराहरू सोच्न चाहिँ महानगरपालिका सधैँ खुल्ला छ किनभने आम मान्छेको फिडब्याक नै महानगरपालिकाको पोलिसीको स्रोत हो। अर्कोतर्फ 2000 स्क्वायर फिटसम्मको एलइडी विज्ञापन बोर्ड बनाउँदा 40 देखि 50 लाख लाग्ने देखिन्छ। यसले आउटडोर विज्ञापनको लागत बढाउँदा उपभोक्ता माथि नै महँगीको मार थपिने जोखिम समेत उत्तिकै बढेको छ। विज्ञापन बजारलाई व्यवस्थित गर्ने नाममा सडक जोखिम बढाउँदै कानुन विपरीतका गतिविधि नहुन् व्यतिथिमाथि हाम्रो खबरदारी जारी रहनेछ। हो, मापदण्डमा सार्वजनिक स्थानमा विज्ञापन राख्न नपाइने, झ्याल ढोका छोपिने गरी कुनै पनि विज्ञापन गर्न नपाइने, विज्ञापन राखेकै भरमा छिमेकीलाई असर पार्न नहुने, सम्पदा भएका स्थानमा राख्न नहुने कानुनी व्यवस्था छ। महानगर भने मापदण्डको खिल्ली उडाउँदै कमिसनका भरमा काम गरिरहेको छ। एलइडी बोर्ड जताभावी राख्दा सवारी दुर्घटना बढ्नुका साथै पैदल यात्रुलाई समेत शास्ति भइरहेको छ। जताभावी विज्ञापनका नाममा महानगरले काठमाडौँलाई अझै कुरूप बनाइरहेको छ। यो विषयमा हामी निरन्तर फलोअप गरिरहनेछौँ। यी यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीका लागि हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।